नमस्कार साथीहरु, निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरु लिएर उपस्थित हुने क्रममा आज पनि हाम्रो यस शेयर गाइड नेपाल युट्युब च्यानलमा उपस्थित भइसकेको छु। आजको यस भिडियोमा रहेर मार्केटको समग्र रूपमा एनालाइसिस गर्नेछौँ, मार्केट हेर्नेछौँ, कुन कम्पनीको कस्तो पर्फर्मेन्स रह्यो त त्यो पनि हामी हेर्नेछौँ नै। अन्त्यमा टेक्निकल पाटोबाट पनि हामी केही टुल्सहरू लगाएर हेर्नेछौँ, तसर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु। अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तु। आज बजारमा 62 कम्पनीहरूको मूल्य वृद्धि भएको छ, 126 कम्पनीहरूको मूल्य गिरावट भएको छ भने 4 कम्पनीहरूको मूल्य स्थिर रहेको छ। आज इन्डेक्स 2028.77 अङ्कमा आएर रोकिएको छ, अर्थात् आज बजारमा 8.87 अङ्कको गिरावट आएको छ, अर्थात् 0.44% गिरावट आएको छ। अनि आज बजार ओपन भइसकेपछि निरन्तर रूपमा आज अस्थिर देखिएको छ, भन्दा पनि मार्केट डाउन ट्रेन्डमा जाने कि अफ ट्रेन्डमा जाने त्यो निर्णयमा पुगिसकेको मार्केट देखिँदैन। अनि त्यस पश्चात जम्मा 2 घन्टा मात्रै बजार खुलेको हो आज, र आज समय त्यस्तै 12 बजेतिरबाट चाहिँ मार्केट डाउन ट्रेन्डको साइडवेजमा मार्केट गइरहेको अवस्था छ। अनि बजार आज जम्मा 2 घन्टा खुलेको थियो, त्यसले गर्दा पनि मार्केटलाई यो जुन एभरेजमा राख्न नसकेको, पहिला 4 घन्टा खुल्दै गर्दा आउने जुन हुन्छ मार्केटमा लगानीकर्ताहरूको स्ट्राटेजी, त्यो रणनीति त्यो स्ट्राटेजीले बजारमा काम गर्दैन 2 घन्टामा मार्केट खुलिसकेपछि। त्यसले गर्दा पनि आज बजार गिरावट हुने एउटा आधार चाहिँ त्यो हुन्छ, र त्यो भन्दैमा फेरि मार्केट किन वृद्धि भएन त, गिरावट हुने आधार त त्यो भयो, मार्केट वृद्धि हुने आधार पनि त त्यो हुनसक्छ भन्ने हुनसक्छ। त्यसको पछाडि फेरि के पक्ष छ भने, लामो समयदेखि मार्केट भारी अङ्कले वृद्धि भइरहेको अवस्था थियो, त्यसले गर्दा पनि लगानीकर्ताहरूले मार्केट साइडवेजमा जाँदै गर्दा प्रफिट बुक गर्नेतिर पनि केही लगानीकर्ताहरू लाग्न सक्छन्, लागे होलान्, त्यही कारणले पनि बजार घट्ने सम्भावना रहन्छ। र कम्पनीको पर्फर्मेन्स हेरौँ कस्तो छ। अनि कम्पनीको पर्फर्मेन्समा फेरि यो जुन आदिखोला लघुवित्त वित्तीय संस्था लिमिटेड, जो आज सर्किट लेभलमा कारोबार भएको छ, सिओएसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड पनि आज सर्किट लेभलमा कारोबार भएको छ, भने एनएफएस आज 7.70% प्रतिकृता मूल्य वृद्धि भएको छ। मैरिङ खोला जलविद्युत कम्पनीको पनि आज 6.17% प्रतिकृता मूल्य वृद्धि भएको छ। केएलबिएसएल किसान लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि आज वृद्धि भएको छ। भने आज गिरावट आउने कम्पनीहरूमा टपमा के छ त, कुन छन् त, 4% आजको टप गिरावट छ। एससिबी अर्थात् स्ट्यान्डर्ड चार्टर ब्याङ्क लिमिटेड, जसको आज 4.77% गिरावट आएको छ। दोस्रोमा युआइसी युनाइटेड इन्सुरेन्स कम्पनी नेपाल लिमिटेड रहेको छ। तेस्रोमा लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। चौथोमा RMF1 म्युचुअल फन्ड, यो जुन RBB म्युचुअल फन्ड 1 रहेको छ भने, पाँचौँ नम्बरमा GIC अर्थात् जनरल इन्सुरेन्स कम्पनी नेपाल लिमिटेड रहेको छ गिरावट आउनेमा। अनि आजको बजारमा टर्नओभरमा शीर्ष स्थानमा शिवम सिमेन्ट देखिएको छ, दोस्रोमा एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ। शिवमको 5.57 करोडको कारोबार आएको छ, टर्नओभर आएको छ, दोस्रोमा 5.22 करोड आएको छ भने, तेस्रोमा एनआरआइसी देखिएको छ नेपाल री इन्सुरेन्स कम्पनी लिमिटेड, चौथोमा एसडिएल हिमालयन डिस्ट्रिलरी, पाँचौँमा एनआइसिएसिया ब्याङ्क देखिएको छ। टप भोल्युममा कुन कुन कम्पनीहरू देखिएका छन् त भन्दा, नेसनल हाइड्रो पावर शीर्ष स्थानमा छ, जसको 1,07,386 किताको कारोबार हुँदा, एसियन लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल, यो जुन एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आज जुन 86,208 किताको कारोबार छ दोस्रो स्थानमा रहँदा, सिटिजन इन्टरनेसनल ब्याङ्कको आज 85,633 किता कारोबारसहित तेस्रो स्थानमा रहेको छ। अरुण भ्याली हाइड्रो पावर 83,903 किताको कारोबारसहित चौथो स्थानमा रहँदा, सामलिङ यो एसएचपिसी सामलिङ होइन सानिमा माई हाइड्रो पावर लिमिटेड रहेको छ, जसको आज 79,587 किताको कारोबार भएको छ। अनि यस पश्चात फेरि ट्रान्जेक्सनमा एनआरआइसी नेपाल री इन्सुरेन्स नै देखिएको छ, जसको 750 पटक कारोबार भएको छ। सिभम सिमेन्ट 741 पटक दोस्रो छ, नविल ब्याङ्क तेस्रो छ, न्यादि ग्रुप पावर लिमिटेड चौथो छ भने, नेसनल हाइड्रो पावर 5 स्थानमा रहेको छ। र अर्को पक्ष, आज जो मार्केट 2 घन्टा मात्रै ओपन भएको थियो, त्यो समयमा टर्नओभर चाहिँ 2 घन्टालाई आधार मान्दा मार्केटमा टर्नओभर उच्च आएको छ, लगानीकर्ताहरूले प्रफिट बुक गरेको भनेर हामी यसबाट पनि बुझ्न सक्छौँ। अर्थात् आज 1,45,93,12,015.14 रुपियाँको टर्नओभर आएको छ।
आज मार्केटमा कारोबार भएको शेयर संख्या 36,63,220 कित्ता रहेको छ भने आज ट्रान्ज्याक्सन 28,866 पटक भएको छ र मार्केटमा आज कारोबारमा आएका कम्पनीको संख्या 221 रहेको छ कारोबारमा आउने कम्पनीको संख्या चाहिँ केही न्यून रहेको छ अनि आजको मार्केट क्यापिटलाइजेसन हाम्रो हिजो 29 खर्बमा रहेको थियो 29 खर्ब 5 अर्ब रहेको थियो आज त्यो केही गिरावट भएको छ आतंकले मार्केट घट्दै गर्दा आज हाम्रो मार्केट क्यापिटलाइजेसन 28 खर्ब अनि गएर 92 अर्ब 51 करोड 64 लाख 16,146 रुपैयाँ 80 पैसा कायम रहेको छ अनि यसपछि सेक्टर वाइज इफेक्ट कस्तो छ त कुन कम्पनी को अथवा कुन सेक्टरमा लगानीकर्ताहरू आज आकर्षित भएका छन् त भनेर हेरौँ त्यसबाट पनि हामीहरूलाई स्पष्ट हुन्छ कि लगानीकर्ताहरू कता छन् त अहिले भन्ने कुरा आज चारवटा इन्डेक्सहरू नै डाउन ट्रेन्डमा देखिएको छ चारवटा इन्डेक्स मध्ये आज चारैवटा डाउन ट्रेन्डमा रहेका छन् धेरै गिरावट त आएको छैन तर एभरेजमा गिरावट छ त्यो चारैवटामा गिरावट आएको छ अनि यो जुन चारवटामा गिरावट आयो त्यसपछि सब इन्डेक्सको पर्फर्मेन्स के छ त त्यो पनि हेरौँ सब इन्डेक्सको पर्फर्मेन्समा आज जो ब्याङ्किङ सब इन्डेक्स 0.60% घटेको छ सब इन्डेक्समा अनि आज वृद्धि हुने सब इन्डेक्समा चाहिँ तिनवटा सब इन्डेक्स रहेका छन् तिनवटा सब इन्डेक्सहरूको मूल्य वृद्धि हुँदा बाँकी सबै सब इन्डेक्सहरूको मूल्य भने गिरावट आएको छ तिनवटा सब इन्डेक्सको वृद्धि छ अरू बाँकी सबै सब इन्डेक्सको गिरावट आएको छ अनि वृद्धि हुने सब इन्डेक्समा माइक्रो फाइनेन्स रहेको छ फाइनान्स रहेको छ र ट्रेडिङ सेक्टर रहेको छ अनि अरू बाँकी सबै सेक्टरहरूको मूल्य चाहिँ गिरावट नै आएको छ गिरावट आउनेमा सबैभन्दा उच्च गिरावट आउनेमा डेभलपमेन्ट ब्याङ्क देखिएको छ जसको आज 1.39% गिरावट आएको छ भने बाँकी अन्य सेक्टरहरूको चाहिँ त्यति धेरै गिरावट आएको छैन त्यसमा चाहिँ सन्तुष्ट भन्दा पनि लगानीकर्ताहरूको त्यति धेरै पुँजी आज गुमेको छैन अरू सेक्टरका लगानीकर्ताहरूको भन्ने हामी बुझिन्छ आज ब्याङ्कमा पनि डेभलपमेन्ट ब्याङ्क सेक्टरका लगानीकर्ताहरूको पुँजी केही धेरै गिरावट आएको छ अनि टेक्निकल पाटोबाट हेर्दै गर्दा आज मार्केटमा बियरिस क्यान्डल त देखिएको छ र त्यसको साथसाथै फेरि रिभर्सलको सङ्केत पनि देखिएको छ मार्केट डाउन ट्रेन्डमा छ आज चाहिँ डाउन ट्रेन्डमा भन्दा पनि आज प्रफिट बुक भएको छ आज मार्केटमा एकपटक मार्केट जुन ओपन भएको ठाउँ पोइन्टभन्दा माथि पनि गएको छ त्यस पश्चात फेरि धेरै तल पनि झरेको छ र क्लोज हुँदा चाहिँ त्यति धेरै तल झरेको छैन मार्केट रिटर्न भएर क्लोज भएको छ त्यो हामी यताबाट पनि देख्न सक्छौँ मार्केट ओपन भएको टाइम अथवा पोइन्टभन्दा माथि गएको छ 2053 बिन्दुसम्म पनि गएको छ मार्केट 43 बिन्दुमा ओपन भएको छ मार्केट त्यसपछि मार्केट निरन्तर रूपमा माथि पनि गयो र त्यसपछि फेरि झरेको अवस्था छ अनि आरएसआईको लेभल हेर्दा अहिले चाहिँ प्रफिट बुक नै भएको छ आज त्यति धेरै हामी व्याख्या विश्लेषण गर्ने भन्दा पनि आज बजारमा लगानीकर्ताहरूले प्रफिट बुक गरेको भनेर हामी बुझ्न सक्छौँ किनभने निरन्तर रूपमा मार्केट जुन फर्किएको थियो डाउन ट्रेन्डमा गएको मार्केट रिटर्न भएको थियो अर्थात् आरएसआईको लेभलबाट हेर्दा पनि बजार चाहिँ एकदमै छाल आए जसरी मार्केट रिटर्न भएको थियो त्यसरी नै रिटर्न जाने सम्भावना त फेरि निरन्तर हुँदैन त्यसैले गर्दा पनि आज लगानीकर्ताहरूले यहाँनिर एउटा टेको लिएको अथवा यहाँनिर अलिकति प्रफिट बुकतिर लाग्दै गर्दा मार्केट रोकिएको र बिस्तारै मार्केट जाने चाहिँ माथि नै छ भन्ने सम्भावना यहाँबाट देखाएको छ यसबाट हामी बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ बोलिङ्गर ब्यान्डबाट हेर्दा चाहिँ अझै पनि मार्केट मिडिल ब्यान्डभन्दा माथि नै बजार रहेको छ बोलिङ्गर ब्यान्डबाट हेरौँ बजारको अवस्था के छ बोलिङ्गर ब्यान्डले पनि कन्फर्मेसन दिने गर्दछ अझै पनि मार्केटमा धेरै डराइहाल्नुपर्ने मिडिल ब्यान्डतिर आइहाल्छ अहिले नै भन्न मिल्ने अवस्था छैन मार्केटमा लोअर ब्यान्डमा भन्दा त धेरै माथि छ मिडिल ब्यान्डभन्दा पनि मार्केट माथि नै रहेको छ यामेसुडीले पनि कन्फर्मेसन दिइसकेको छ अहिले माथि नै गइसकेको छ मार्केट अहिले चाहिँ भएको के हो त भन्दा प्रफिट बुक नै भएको हामी बुझ्न सक्छौँ लगानीकर्ताहरूले प्रफिट बुक गर्दै गर्दा क्लोज हुँदा चाहिँ थोरै अङ्कले मार्केट घटेको छ आजको बजार घटाइबाट त्यति धेरै आत्तिहाल्नुपर्ने त्यति धेरै अब मार्केट डाउन ट्रेन्डमा नै गइहाल्छ भन्ने किसिमको
हेरिहाल्नु पर्ने अवस्था अहिले देखिएको छैन. लगानीकर्ताहरू, ठुला लगानीकर्ता, साना लगानीकर्ताहरू, सामान्य लगानीकर्ताहरू सबैले अलिकति आएको प्रफिटलाई बुक गर्नेतिर लागेको हामी देख्न सक्छौँ. निरन्तर एक हप्तादेखि बजार वृद्धि भइरहेको हुनाले आज त्यो आउनु, त्यो परिघटना देखिनु, त्यो दृश्य हामी देख्नु सामान्य रूपमा नै लिनुपर्ने हुन्छ भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु. म अर्को भिडियोमा पुनः भेट हुने छु नै. निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमा भिडियोहरू लिएर बसिनु छु नै. अर्को भिडियोमा पुनः भेटौँ. धन्यवाद.